प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भनी ग्रहण गरी पिता पुत्र पवित्र आत्माको नाममा पानीको डुबाउ बप्तिस्मा 2052 साल भदौमा लिनुभएको थियो र त्यसै गरी उहाँले 2058 सालमा उहाँको वैवाहिक जीवन बाँधिएको थियो श्रीमती कृष्ण केशरी बस्नेतसँग फागुन 19 गते। त्यसैगरी परमेश्वरले यो परिवारलाई असाध्यै असल छोरा एनोस र छोरी युनिसा दिनुभएको थियो र उहाँले आफ्नो जीवनको दौडानमा सेवकाई गर्ने क्षेत्रहरूमा काठमाडौँ र काठमाडौँ बाहिरका कतिवटा बाइबल कलेजहरूमा बाइबल स्कुल र ट्रेनिङ सेन्टरहरूमा उहाँ पढाउनुहुन्थ्यो र विगत 1 वर्षदेखि ठेचो अनुग्रह मण्डलीमा पास्टरको रूपमा सेवकाई गर्दै आउनुभएको थियो र उहाँ सेवकाई मात्र नभएर उहाँ चाहिँ सामाजिक कार्यहरूमा पनि एकदमै अग्रसर व्यक्ति हुनुहुन्थ्यो र उहाँ यसै टोल सुधार समितिको सचिवको रूपमा रहेर हाम्रो यो गोदारी खोलाको यहाँ इट्टा भट्टा तला वाल लाउने काम पनि गर्नुभएको थियो र त्यसै गरी यतापट्टि गाविस भवनमा जाने बाटोमा पनि उहाँकै नेतृत्वमा उहाँ आफै दिनरात खटेर ढलान गर्ने बाटोको ढलान गर्ने काममा पनि उहाँ सक्रिय हुनुहुन्थ्यो र उहाँ यहाँ समाजमा रहँदा बस्दाखेरि उहाँ सबैसँग एकदमै नम्र स्वभावको व्यवहार गर्ने सानादेखि ठुलालाई माया प्रेम र आदर गर्ने र असाध्यै नम्र र शालीन व्यक्तित्व हुनुहुन्थ्यो र म आफैले भन्नुपर्दा पनि विगत 7 वर्षदेखि मैले उहाँलाई चिन्ने मौका पाएको थिएँ र मैले
उहाँसँग उठबस गर्दाखेरि आजको दिनसम्म उहाँ कसैसँग पनि रिसाउनु भएको, नराम्रो कुराहरू भनेको चाहिँ मैले सुनेको छैन। उहाँ एकदमै असल व्यक्ति हुनुहुन्थ्यो र यसै क्रममा आफ्नो जीवन यापन गर्ने क्रममा, परमेश्वरको कामहरू गरिरहने क्रममा जीवनको दौड सकि 2078 साल असोज 7 गतेका दिन दिउँसो 2:04 जाँदा उहाँ पार्थिव शरीरलाई त्यागी परमेश्वरको अनन्तको घरमा प्रवेश गर्नुभयो। र मलाई प्राप्त भएको जानकारी अनुसार उहाँको विषयमा मैले यति नै राख्न चाहे। र अब हामी विशेष गरी स्वर्गीय पास्टर प्रकाश बस्नेत र उहाँको नाम चाहिँ रमेश कुमार बस्नेत पनि रहेछ। उहाँ विशेष गरी उहाँको परिवारलाई सान्त्वना दिन र उत्साह दिन आज तपाईँ हामी उहाँका शुभचिन्तकहरू यहाँ भेला भएका छौँ। र विशेष गरी वचनबाट अब हामी वचनको सेवामा हामी आइसकेका छौँ र यो वचनको प्रार्थनामा अगुवाई गरिदिनको लागि म आदरणीय पास्टर हाम्रो राजेश मगरज्यूलाई म अनुरोध गर्दछु। उहाँले वचनको सेवाकाईको लागि प्रार्थनामा अगुवाई गरिदिनुहुन्छ। विभिन्न ठाउँबाट आउने अवसर हामीलाई मिलाइदिनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यसको नाउँमा। हुनुभएका आदरणीय परमेश्वरका जनहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह स्वागत पनि छ। अघि हामीले स्तुति प्रशंसा गर्दाखेरि यो 479 भजन हामीले गायौँ। साँच्चै नै हाम्रो यो शारीरिक जीवनको लागि विभिन्न प्रकारले भनेको छ है। हाम्रो जीवन चाहिँ काम छ यहाँ। हाम्रो 2 दिनको जीवन, 4 दिनको जीवन विभिन्न प्रकारले चाहिँ बगेको खोला। बाइबलले धेरै किसिमले मानिसलाई बुझोस् भनेर दिनुभएको छ। आज हामीले बाइबल परमेश्वरको जीवित वचनलाई हामीले बुझ्नै पर्छ। चर्चमा गएर बाइबलको वचनलाई बुझ्न सकेन भने त्यो व्यर्थ हुन्छ। आज परमेश्वरले हामीलाई विभिन्न प्रकारले यो हाम्रो यो नाशमान यो शरीरको बारेमा व्याख्या गरेर भनिदिनु भएको छ। हाम्रो पास्टर प्रकाशज्यूले बुझ्नुभयो, उहाँसँग धेरै परमेश्वरको बारेमा सिक्यो पनि, सम्झना आउँछ। अब मानिस परमेश्वरको लागि जिए पनि मरे पनि हामीले रोमीको पुस्तकबाट पनि हेऱ्यौँ। आज मलाई यो मौका परमेश्वरले दिनुभयो सान्त्वनाको वचन प्रचार गर्न। हुन्छ, हामी केही वचन हेर्नेछौँ बाइबलबाट। पहिलो हामी अयुबको पुस्तकबाट हेरौँ। अयुबको पुस्तकमा मानिसहरूको जीवनको बारेमा तोकेको छ र मानिसहरूको महिनाको बारेमा चाहिँ निर्धारण गरिदिनु भएको छ। र यो निर्धारण परमेश्वरले गरिदिनु भएको छ। त्यो निर्धारण सीमा तोकेको नागेर कोही पनि जान सक्दैन भन्नुभएको छ। आज मानिसहरूले चाहिँ विभिन्न प्रकारले सो गर्छन्, यो गरे बाँच्ने होला, ऊ गरे बाँच्ने होला, यसो नगरेर होला। धेरै मान्छेमा चाहिँ त्यो कल्पनाहरू आउँछ। आज वचनबाट हामी सान्त्वना लिनेछौँ, दिनेछौँ। हाम्रो प्रकाशज्यूको परिवार अनि हामी आफन्तहरू, हामी साथी मित्रहरू सबैले नि ध्यान दिएर सुन्नुहोस्। अयुबको पुस्तक 14 अध्यायको 5 पदमा यसरी लेखेको छ, मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको सङ्ख्या परमेश्वरले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ। त्यसले त्यो नाग्न सक्दैन। आमेन। आज हामी
क्रिस्चियनहरूले प्रत्येकले नै चाहिँ यो बुझ्नुपर्छ। यो वचन अयुबको पुस्तकमा परमेश्वरको पवित्र आत्माको अगुवाईमा अयुबले यसरी अयुबको पुस्तकमा लेखिदिनु भएको छ 14को 5 पदमा। उहाँले निर्धारण गरेको समय महिना नागेर जान सक्दैन, कोही पनि नागेर जान सक्दैनौँ है। मानिसले विभिन्न प्रकारले चाहिँ यस गरे हुने उस गरे हुने, यो नगरेर त्यसो नगरेर, यो एउटा चाहिँ हामीले शोक चिन्ता यस संसारबाट आउँछ। हामी विश्वासीहरू, हामी परमेश्वरको वचनमा विश्वास गर्नेहरूले परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ भनेर मैले यो अयुबको पुस्तकबाट मैले बुझ्यो अनि तपाईँहरूको माझमा यो सान्त्वनाको वचन ल्याएको छु। हाम्रो कृष्ण केशरी बहिनी, युनुस बाबु, युनुस नानी अनि आफ्ना जनहरू सबैले बुझ्नुपर्छ, तोकिएको समय आमाको गर्भमा धारण गर्दाखेरि नि तोकिएको हुन्छ। आज बाइबलमा विश्वास नगर्नेहरूले त विभिन्न प्रकारले सोच्छ गर्छ, तर हामी बाइबलमा विश्वास गर्ने, परमेश्वरको वचनमा विश्वास गर्नेहरूले वचनमा विश्वास गर्नुपर्छ। त्यसकारण चाहिँ यो जवानै बगस्तमा यो जुन बुढेसकाल नै भएको छैन, बित्यो यस्तो उस्तो, त्यो मनमा चाहिँ त्यो नसोच्नुहोस्। किनभने परमेश्वरले तोकेको दिन आयो, उहाँले बोलाउनु भयो, उहाँ कहाँ जानुभयो हाम्रो पास्टरज्यू भनेर मैले चाहिँ यसरी चाहिँ मेरो पनि यो मुटुनी फुट्ला जस्तो मलाई सहायता गर्न आउनुभएको पास्टरज्यू यहाँदेखि ठेचोसम्म आएर उहाँले अघि सञ्चालकज्यूले भन्नुभयो एकदमै मिलनशील, जे भने पनि हुन्छ गरौँ, एकदमै मिलनशील हाम्रो प्रकाश पास्टरज्यू मैले पनि गुमायो। म धेरै खुसी, परमेश्वरले धेरै धन्यवाद दियो। अब पास्टरज्यूले सहायता गर्नुहुन्छ। म अब बुढेसकाल भएर अलि कमजोर पनि भएर गएको छु र अब जवान पास्टर पठाइदिनु भयो भनेर धेरै खुसी भएको। यो 2000 यो कोभिड सुरुको आउनु अगाडि उहाँ आउनुभयो, 3 महिना राम्रोसँग सङ्गति गर्न पायो उहाँसँग। त्यहाँबाट अब चाहिँ कोरोना लाग्यो, लकडाउन भयो, के भयो हुँदै हुँदै अब छोडेर पनि जानुभयो। अब बाइबलको वचन सत्य भन्ने कुराहरू चाहिँ हामीले प्रमाण छ। बाइबल एउटा पनि छुट्टा छैन। बाइबलमा व्यवस्थाको पुस्तक 18 अध्यायको 22 पद हुन्छ। यहाँ हाम्रो राजले पढिदिनुहोस् बाइबल साहब। यहाँ राज मेरो छोरा हो। कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु। धन्यवाद। अगमवक्ताहरूले बोलेका, अगमवक्ताहरूलाई अगुवाई दिएका अगमबानीका वचनहरू यो बाइबल 66वटा पुस्तक छ। यसमा लेखेका कुराहरू कुनै पनि पुरा भएन र सत्य ठहरेन भने त्यसदेखि नडराऊ। नडराऊ भनेको त्यो वचनमा विश्वास नगर, डराऊ भनेको विश्वास गर, नडराऊ। यसकारण जति पनि वचन छ त्यो पुरा हुन्छ र सत्य ठहरिन्छ। एउटै पनि सत्य ठहरेन भने विश्वास नगर भन्नुभएको छ। त्यो चाहिँ अगमवक्ताहरूको आफ्नै मनगढन्थले लेखेका, मानिसहरूले आफ्नै विचारले लेखेकाहरू त्यो पुरा हुँदैन, सत्य ठहरिँदैन। यो चाहिँ पवित्र आत्माको अगुवाईबाट यो लेख्न दिएको भएको कारणले चाहिँ यो सत्य छ, यो बाइबल सत्य छ। यसकारण यहाँ जति पनि अहिले वचन भन्छु यो वचन सत्य हो, यो पुरा हुन्छ भनेर विश्वास गरी मानिलिनुपर्छ। एउटा कानले सुन्ने अर्को कानले उडाउने भयो भने जीवनभरि नै चाहिँ त्यो चर्चमा गए तापनि त्यसले उद्धार मुक्ति पाउँदैन। उद्धार मुक्ति नपाइकन मरेका व्यक्तिहरू न्यायमा परेर नरकमा जानुपर्छ। वचनले यही सिकाउनु भएको छ। यहाँ यूहन्नाको पुस्तक 11 अध्यायको 25 पद र 26 पदले के भन्नुभयो? येशू प्रभुले मार्थालाई, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ,
मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भने यो शारीरिक कुरामा भन्नुभएको होइन, यो आत्मिक कुरामा भन्नुभएको। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेको चाहिँ यो आत्मामा, दोस्रो मृत्युमा पर्दैनौँ र महिमित शरीरमा एक दिन चाहिँ जीवित हुनेछ। येशू ख्रीष्ट संसारमा आउनुभयो आजभन्दा 2000 वर्ष पहिले, सबै मानिसको पाप बोकिकन उहाँ पापै नजान्ने प्रभु येशू क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो। जो जसले आज उहाँमाथि विश्वास गर्छन् पापको क्षमा, उद्धार, मुक्ति छ। आज हामी क्रिस्चियनहरूले चाहिँ एउटा चिनारी यो पनि दिनुपर्छ कि जहाँ गए पनि हामीले मेरो पाप क्षमा भएको छ, येशूको रगतले मैले उद्धार मुक्ति पाएको छु। क्रिस्चियनको चिनारी यही हो। तिमीहरू चर्चमा गएर के पायो भन्यो भने के भन्ने? मैले पाप क्षमा र उद्धार मुक्ति पाएँ। यही हो एक नम्बरमा चर्चमा जानुको कारण। र यहाँ चाहिँ भन्नुभएको छ, यहाँ प्रकाशको पुस्तक 20 अध्यायको 14 पदमा हेऱ्यो भने मृत्यु र पाताल अग्निकुण्डमा फालियो, त्यो दोस्रो मृत्यु हो भन्नुभएको छ। दोस्रो मृत्युमा जो जसले येशू ख्रीष्टमा विश्वास गरेको छ त्यो दोस्रो मृत्युमा पर्दैन। दोस्रो मृत्यु भनेको अग्निकुण्ड भनेको नरक हो। आज परमेश्वर अति नै प्रेमिलो भएको कारणले त्यो नरकदेखि बचाउनको लागि आफ्नो एकमात्र प्रिय पुत्रलाई संसारमा पठाउनु भयो। कसैले गर्न नसक्ने अगापे प्रेम परमेश्वरले गर्नुभयो। उहाँको पुत्र हाम्रो निम्ति दिनुभयो, म पापीको निम्ति दिनुभयो। आज हाम्रो प्रकाश पास्टरज्यूले पनि यही वचनलाई विश्वास गर्नुभएको छ। दोस्रो मृत्युमा पर्ने छैन। आज मान्छे एकचोटि जन्मिन्छ, दुईचोटि मरिन्छ संसारमा। ख्रीष्ट येशूमा विश्वास गर्नेहरू दुईचोटि जन्मिन्छ, एकचोटि मरिन्छ। यो कुरालाई बुझ्नुपर्छ। आज दोस्रो मृत्यु भनेको नरक। नरकमा गइसकेपछि कहिले पनि त्यसले उज्यालो देखिँदैन। आगोको ज्वालामा आगो पनि थरथरीका हुन्छन्। सबैभन्दा पोल्ने आगो भनेको कालो अन्धकार। तपाईँहरूले ठेकेको छ नि, आगो विभिन्न प्रकारको, दाउरोको आगो अर्कै, ग्यासको आगो रङ्ग अर्कै छ, वायरिङ गर्दाखेरिको आगो अर्कै छ, होइन? थरथरका छन्, कालो, सबैभन्दा अन्धकारमा फालियो भनेको छ। यसकारण चाहिँ हाम्रो पास्टरज्यू दोस्रो मृत्युमा परेको छैन। उहाँ चाहिँ जीवनमा सर्नु भएको छ, परमेश्वरको काखमा जानुभएको छ। किनभने उहाँले एकमात्र जीवित येशू ख्रीष्टलाई उहाँले विश्वास गर्नुभएको छ, मेरो मुक्तिदाता भनेर उहाँले ग्रहण गर्नुभएको छ। यहाँ 26 पदमा, यो योहान 11:26मा, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन के तिमी विश्वास गर्छौ भनेर येशू प्रभु संसारमा हुँदाखेरि लाजरसको दिदी मार्थालाई यसरी सोध्नुभयो। मार्थाले म विश्वास गर्छु। आज यहाँ भएकाहरू सबैले पनि विश्वास गर्नुहुन्छ? विश्वास गर्छु म। कहिले मर्ने छैनौँ। जब अनन्त जीवनमा स्वर्गमा परमेश्वर कहाँ गएपछि कहिले मर्नु पर्दैन। त्यहाँ अनन्त जीवन भनेको चाहिँ अब त्यसको अन्त नै छैन। त्यो जीवन पाएर हाम्रो प्रकाश पास्टरज्यू जानुभएको छ। हामी पनि त्यही बाटोमा लागिराखेका छौँ। अहिले धेरै चर्चमा जानेहरू छन्, विश्वासीहरू छन्, र ठिक प्रकारले वचनलाई बुझेर जानु एकदमै असल हुनेछ। अगुवाहरू छन् यहाँ पास्टरज्यूहरू, ठिक प्रकारले मण्डलीमा वचन सिकाउनै पर्छ। अब परमेश्वर गोलमालको छैन। धेरै चर्चहरूमा गोलमाल भइराखेको यसो घुम्यो, म पनि धेरै ठाउँमा गोलमाल भइराखेको छ। परमेश्वरको जुन वचनको सिद्धान्तमा, वचनले जे भनेको छ त्यही सिद्धान्तमा चाहिँ नभएका चर्चहरू धेरै भेट्यो। दुःख लाग्छ है, त्योपट्टि नजाउँ। धेरै कहिले मर्ने छैन भनेको छ। आज म यो विश्वास गर्छु, हाम्रो पास्टर प्रकाशज्यूले विश्वास गरेर जानुभएको छ। यहाँ सबै प्रिय मित्रहरू
सबैले पनि विश्वास गर्नुपर्छ। अब अहिले एकछिन हाम्रो बिचबाट हाम्रो प्रकाश सर बिछुड भयो, दुःख लाग्छ, सबैले दुःख लाग्छ। सदाको लागि भेट्ने हामीले त्यो आशा हामी वचनबाट हेर्नेछौँ। सदाको लागि हामी पनि जानुपर्छ। हिब्रू 9:27 पदले के भनेको छ? जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। एकदमै स्पष्ट रूपले भन्नुभएको छ। इन्साफ भनेको चाहिँ के हो? न्यायमा पर्नु, न्यायमा पर्नु। आज हाम्रो पास्टरज्यू, प्रकाश पास्टरज्यू न्यायमा परेको छैन। म यो पुरा रूपमा म विश्वास गर्छु, किनभने उहाँको विश्वास मैले देख्यो। परमेश्वरले मैले भने हजारौँ कुरा उहाँको हृदयलाई हेर्नुभएको छ। इन्साफमा नपर्नु। मानिस त मर्नै पर्छ। संसारमा जन्मेपछि चाहे क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्, जोसुकै होस्, मर्नै पर्छ। बाइबलले भन्नुभएको छ, परमेश्वरको वचनले। इन्साफमा नपर्नुको लागि हामीले पाप क्षमा पुरै रूपमा हुनुपर्छ। त्यो हुनुको लागि के गर्ने? साँचो हृदयदेखि परमेश्वरको वचनमा विश्वास गर्नु। परमेश्वरको वचनले मानिसको इतिहास सुरुदेखि अदनको बगैँचादेखि सुरुदेखि अन्तसम्मको प्रकाशको पुस्तकसम्मको चाहिँ दिइसक्नु भएको छ। आज विचार गर्नुपर्छ। आज बाँचेकाहरू, हाम्रो प्रकाशजी त शरीरमा मर्यो, माटोको शरीर माटोमा गाडियो र आत्मा परमेश्वरले दिनुभएको आत्मा परमेश्वर कहाँ जानुभयो, परमेश्वर कहाँ आनन्दसँग बस्नुभएको छ। हामी अहिले छौँ यो संसारमा, हामी क्रिस्चियन भएका छौँ। साँच्चै नै अनन्त जीवन, नयाँ जीवन, उद्धार, मुक्ति, चारवटा कुरा एउटै सन्दर्भमा छ। त्यो निश्चित भयो कि भएन? मानिसको चोला भोलि के होला? घाम छाया, भोलि मर्नु पनि सक्छ कि सक्दैन? जब परमेश्वरको वचन पुरै रूपमा चाहिँ अध्ययन गर्छन्, बुझ्छन् भने म कहिले परमेश्वरले बोलाउनु भयो म जानलाई तयार गरेर बस्नुपर्छ भनेर वचन पालन गरेर बसेको हुन्छ। आज धेरै मान्छेले सुन्छन्, उडाउँछन्, वचन हृदयमा छैन। दुःख लाग्दो कुरो यही छ। प्रिय मित्रहरू, एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ भनेर भनिसक्नु भएको छ। इन्साफमा नपर्नको लागि हामी विश्वास गरौँ। मानिसहरूले भन्ने गर्छन्, सुसमाचार सुनाउँदाखेरि, स्वर्गको लागि आउनुहोस्, परमेश्वरको वचन सुन्नुहोस्। विश्वास गर्नेहरू स्वर्गमा परमेश्वरले लानुहुने भनेको छ। विश्वास नगर्ने इन्साफमा परेर नर्कमा जान्छन् भनेर वचनले भनेको छ। भने स्वर्ग हेरेर आएको छ? टिम्केर आएको छ? धेरैले भन्ने गरेको छ, मलाई मात्र होइन, धेरैले गर्नुभएको होला यो कुरा। तर परमेश्वरले स्वर्ग नर्क स्पष्ट रूपले देखाउनु भएको छ, बाइबलमा लेखिदिनु भएको छ। स्वर्ग छ, नर्क छ। लुकाको पुस्तकमा हामीले 16 अध्यायमा हेऱ्यो भने त्यहाँ 19 - 24 पदमा हेर्नुभयो भने त्यहाँ एकजना गरिब मानिस र एकजना धनी मानिसको बारेमा त्यहाँ उल्लेख गरेको छ। धनी मानिस परमेश्वरले विश्वास गरेको छैन, येशू प्रभुले विश्वास गरेको छैन, आफू खुसी जीवन बिताउनु भयो, दिनदिनै मोज मस्ती, राम्रा राम्रा लुगा लाएर। गरिब मानिसले परमेश्वर येशूमा विश्वास गर्नुभयो। त्यो धनी मानिसबाट केही देला, म खान्छु, पेट भर्छु भन्ने आशामा उसको दैलोमा ढोकामा दिनु जाने गर्छन्, राख्ने गर्छन् भनेर लेख्नु भएको छ है। गरिब मानिस पनि मर्यो अनि धनी मानिस पनि मर्यो। गरिब मानिस परमेश्वरमा विश्वास गरेको कारणले स्वर्गमा, स्वर्गको ढोकामा विश्वासको पिता अब्राहमको काखमा राख्नु भएको हामी पाउँछौँ। धनी मानिस मर्यो, नरकमा हालेको हामी पाउँछौँ। आज नर्क छ, स्वर्ग छ, बाइबलले जे भनेको छ त्यो सत्य छ। त्यो सत्य ठहरिन्छ, त्यो पुरा हुनेछ।
अघि हामीले व्यवस्था 18 को 22 पदलाई पढ्यौँ। आज हामीले कुनै पनि धर्मशास्त्र बाइबलमा लेखेका वचनलाई हामीले शङ्का गर्नु हुँदैन। शङ्का गर्नेले पाप गर्छ। शङ्का गर्नेले पाप गर्छ। सबै वचन परमेश्वरको हो, परमेश्वरको पवित्र आत्माको अगुवाईमा लेखिदिनु भएको हो, लेख्न लगाउनु भएको हो। लेखन त मान्छेले हो। धेरैले वचन प्रचार गरेर जाँदाखेरि धेरै मानिसले चाहिँ त्यो मान्छेले लेखेको हो नि, बाइबल मान्छेले लेखेको हो, लेख्न लगाउनु भयो। ए अगमवक्ता यिर्मया यो लेख, ए अगमवक्ता यो लेख, ए दानियल यो लेख। परमेश्वरले लेख नभनिकन कुनै पनि लेखेन। आफ्नै खुसीले कुनै पनि लेखेको यो धर्मशास्त्र होइन। संसारका किताबहरू होला ठुला आफ्नै मनगढन्थमा लेखेकाहरू, त्यो सट्टी थरिँदैन, एक दिन त्यो पुरा पनि हुँदैन। आज बाइबलमा जति पनि लेखेको छ त्यो सट्टी थरिन्छ र पुरा हुनेछ। यसकारण स्वर्ग छ, नर्क छ। आज हामीले विश्वास गरेको नि स्वर्ग जानको लागि, स्वर्ग जानको लागि, यो संसारको कुरा प्राप्त गर्नको लागि होइन। हाम्रो यो शरीरको रोग निको पार्नको लागि होइन, तर निको हुन्छ। शरीरका कुराहरू, संसारका कुराहरू भनेको पैतलको कुराहरू, माथिको कुरा भनेको स्वर्गको कुरा। यो बुझ्नुपर्छ। आज हाम्रो पास्टरज्यूले यो कुराहरू बुझ्यो। कति कुराहरू वचनबाट सिक्यो पनि मैले पनि। यहाँ भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 15 पदले भनेको छ, परम प्रभुका पवित्र जनको मृत्यु उहाँको दृष्टिमा अनुमोल छ। अनुमोल छ। अनमोल भनेको चाहिँ मोलै छैन त्यसको। यसको कति मोल भन्यो भने अब कति अनुमोल छैन मोल। तर धेरै संसारका मानिसहरू मरेर गइराखेका छन् बेमोलका। बेमोल भनेको किन? बेमोल भनेको चाहिँ न्यायमा परेर नर्क जानेहरू सबै बेमोलमा परेको छ। आज अनन्त जीवनमा परमेश्वरका स्वर्गमा जाने चाहिँ अनुमोल छ भनेर यहाँ भजन सङ्ग्रह 116 को 15 पदले स्पष्ट भन्नुभएको छ। आज कति बाइबलमा धार्मिक जन पनि भनेको छ, मेरो बाइबलमा चाहिँ पवित्र जन भन्नुभएको छ, एउटै हो। आज हाम्रो प्रकाश पास्टरज्यूको मृत्यु चाहिँ परमेश्वरको अगाडि अनमोल भएको छ। आमेन। यिर्मयाको पुस्तकमा हामीले हेऱ्यौँ भने 21 अध्यायको 8 पदमा परमेश्वरले सबै मानिसलाई दुईटा बाटो राखिदिनु भएको छ। अब कुन बाटो रोज्ने? अहिले नै यो जिउँदो हुँदा नि, आत्मा र शरीर हुँदा नि रोज भन्नुभएको छ। एउटा जीवनको बाटो र एउटा मृत्युको बाटो। जीवनको बाटोले कहाँ पुर्याउँछ? स्वर्ग। मृत्युको बाटोले नर्क पुर्याउँछ। आज हामीले बाइबलबाट यो सिकेका छौँ। सिकेको कुरा मनमा मात्र सिमेन्टमा नराखिकन प्रचार गरेर हिँडेका पनि छौँ। आज धेरै मानिसले सुनायो तर विश्वास गरेन परमेश्वरको वचनलाई। हाम्रो छिमेकीहरू पनि, हाम्रो दाजुभाइहरू पनि, हाम्रो आफन्तहरू पनि धेरै छन्, मेरा तपाईँहरूको पनि छन्, सुने तापनि विश्वास नगर्ने। आज संसारमा के भुल गल्ती हामीले पाप गर्छन् त्यसले नर्क जाने होइन। परमेश्वरको वचनमा विश्वास नगर्ने चाहिँ न्यायमा परेर नर्क जानेछ भनेको छ। त्यसकारण चाहिँ दुईटा बाटो छ। अब कुन बाटो रोजेका छौँ? अब तपाईँ आफै जान्नुहुन्छ अनि परमेश्वर पिता हृदय जाँच्नुहुने परमेश्वर पिताले हेरिरहनु भएको छ हरेकको हृदय। कुन बाटो रोजिरहेछ? सहजमा त गएका छन् शनिबार एक दिन, तर हृदय जाँच्ने परमेश्वरको अगाडि ठिक हुनुपर्छ। जीवनको बाटो रोज्नुपर्छ। प्रियहरू, आज हाम्रो प्रकाश पास्टरज्यूले जीवनको बाटो रोज्नु भएको म विश्वास गर्छु। उहाँको विश्वास, उहाँसँगै सङ्गति गरेर मैले यो कुराहरू मैले हृदयमा राखेको छु। यहाँ प्रकाशको पुस्तकमा 14 अध्यायको 13 पदमा यसरी लेखेको छ, ध्यान दिनुहोस्। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख। यौनाले टापुमा परमेश्वर येशूले यो दर्शन दिनुभएको हो। प्रकाश नाम त प्रकाशी पुस्तक भयो, अन्तिम पुस्तक प्रकाश गरेर देखाउनु भयो। यो लेख अब
उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। उपरान्त भनेको चाहिँ प्रभुको सेवा गरेर जुन सेवा सकेपछि, काम शेष भइसकेपछि मर्नेहरू धन्यका हुन्। त्यसकारण बाँचुन्जेल हामी संसारकै मायामा, संसारकै फिक्रीमा कति लागिराखेका छन्। परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ, प्रभुको सेवा गर्ने मौका, सुसमाचार गर्ने मौका। तर मानिसले त्यति ख्याल गर्दैनौँ। आफ्नै धन कमाउने, आफ्नै जन कमाउने, यही संसारको नाम कमाउनेतिर नै दौडिराखेको देख्छु। हाम्रो प्रकाश पास्टरज्यू मैले एउटा पनि देखेन उहाँले चाहिँ यो काम गरेर यति पैसा कमाऊ, यो बिजनेस गरेर यति कमाऊ, यो कमाऊ, कहिले पनि भनेन। म सेवाकाईमा लाग्छु, म बाइबल कलेज जान्छु, पढाउँछु, परमेश्वरले जति दिनुहुन्छ त्यति म खुसी भएर म खान्छु, जिउँछु। यो भनाइ आज तपाईँ हामी सबैले हुनुपर्छ। परमेश्वरले भकाइराख्नु भएन, नाङ्गाइराख्नु भएन। हाम्रो प्रकाशज्यूलाई आउनुभयो झापादेखि यहाँ काठमाडौँमा। परमेश्वरले एक छाक खाने, एकजुट लाउने, यसो बास बस्ने ठाउँ पनि उहाँले दिनुभयो। धन्यवाद। र धन्यका हुन्। आत्मा भन्नुहुन्छ हो तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउने छन्। आज जो जति प्रभु येशूमा विश्वास गरेर प्रभुमा सुत्नु भएको छ उनीहरूले अनन्त आराम पाएको छ। आराम, स्वर्गमा आराम। मेरो बा, मलाई याद आउँछ यो आराम भनेपछि, मेरो बाले पहिला विश्वास गर्नुभएको। ठेचो गाउँमा जुन चाहिँ धेरै ठुलो मन्दिरहरू छन्, गुठीहरू छन्, त्यहाँ पुजारी मेरो बा। 2051-52 सालमा तिर हो। जब परमेश्वरको वचन प्रचार गर्न आउनुभयो, आउनेहरूलाई बाइबल दिनुभयो, अनि बाइबल पढिसकेपछि सबै गुठीका सबै कुराहरू राजीनामा दिनुभयो केही 6-7 महिना पछि। किनभने यही बाइबलमा मात्रै चाहिँ जीवन छ, यही बाइबलमा मात्रै स्वर्ग जाने बाटो छ। यो मैले पूजा गरेका यो देवी देवताहरूमा त कुनै छैन, खालि चाहिँ त्यो महिनामा भोज खाने मात्र छ। त्यो त छोडेर जाने कुरा हो नि। अब बा पनि अलिअलि बुढेसकाल लाग्यो, अब खाने पनि नहुने भयो होइन, मासु खाने, त्यो भोज खाने पनि मन पनि भएन। तर जीवन खोज्यो, अनि अनन्त जीवन खोज्यो, स्वर्गको बाटो रोज्यो। जुन खोजेर त हिँडेको हो, यही हो कि त्यही हो भनेर होइन। तर बाइबल पाइसकेपछि सबै कुरा, त्यही बेला पनि 1 लाख रुपियाँ बाँध्ने पैसा थियो त्यहाँ। एउटा उसलाई मेम्बरलाई चाहिँ त्यति पाउने। त्यहाँ गुठीको त 100, 200, 300 हुन्छ। त्यति बेला पनि म केही पनि मेरो भाग लिँदैन, मलाई राजीनामा दिनुहोस्, म राजीनामा लिएर आएको स्वीकार गर्नुहोस्। दिएन, कतिसम्म नदिएको। म गएर राम्रोसँग कुरा बुझाएँ त्यहाँका ठकलीहरूलाई, ज्येष्ठ नागरिकताहरूलाई। गरेपछि उनीहरूले सही गर्नुपर्छ नि। त्यो त्यागेर पनि अनि प्रभुमा आउनुभयो। अनि प्रभुले, मेरो बाले मलाई चाहिँ दोहोऱ्याउनु भएको। बाले साँच्चै नै अन्तिम आत्मा छोड्ने बेला के भनेको छ भने, म परमेश्वर पिता कहाँ म जानेछु, मेरो नाम हरिजित भनेर गएको। मेरो बाको नाम हरिजित। यो म याद आउँछ है। ल हुन्छ, अब बाको पनि अलिकति सम्झना आयो। बाले गरेर म यहाँ पुग्यो, बाको कुरा सुन्यो। बाको कुरा चाहिँ परमेश्वरकै भयो बाइबलबाट। आज नसुन्नेहरू कति चाहिँ मरेर गयो, उनीहरू इन्साफमा पढेर, उनीहरू धार्मिकतामा धन्यका भएन। अनि यहाँ के भन्नुभएको छ, हो तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउने छ, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्ने छन् भनेर यहाँ प्रकाशको पुस्तक 14:13 पदले भन्नुभएको छ। तिनीहरूका काम। आज यो संसारमा बसुन्जेल
हामीलाई एउटा एउटा जिम्मा काम दिएको छ। अगुवालाई जिम्मा, प्रचारकलाई जिम्मा, पास्टरलाई जिम्मा, अब साधारण विश्वासीहरूलाई पनि जिम्मा छ। किनभने आफ्नो परिवारलाई सुसमाचार सुनाउने, आफ्नो साथी मित्रलाई सुसमाचार सुनाउने, आफ्नो छिमेकीलाई सुसमाचार सुनाउने, त्यो जिम्मा जो काम त्यसको पछि लाग्ने छ भने हाम्रो प्रकाश पास्टरज्यूले धेरै बाइबल कलेजमा परमेश्वरको वचन सिकाउनु भयो, धेरै प्रचारक गर्नुभयो, धेरै मानिसलाई धार्मिकतामा दोहोऱ्याउनु भयो। आज त्यो काम साँच्चै नै उहाँको पछि जानुभएको छ। त्यो कामले इनाम पाउनेछ, ठुलो इनाम। आज इनाम पाउने काम आज तपाईँ हामीले गर्नुपर्छ। विश्वास गर्यो, म पापी भनेर पश्चाताप गर्यो, त्यसले उद्धार पायो, स्वर्गबाट नरकमा जानु परेन। तर इनाम पाउने काम पनि हामीले गर्नुपर्छ। हाम्रो पास्टरज्यूले गरेको म चाहिँ झलझल याद आउँछु, किनभने जहिले पनि परमेश्वरकै सेवामा छ। त्यो काम चाहिँ पछि गएको छ। आज हामीलाई पनि यो वचनले भन्नुभएको छ, अब कस्तो काम गरेर अब यो जीवन प्रभुमा जाने, अब बाँकी जीवन कति छ थाहा छैन। खालि संसारकै मायामा मात्रै, संसारकै मोहमा मात्रै आज लाग्ने समय होइन, किनभने प्रभु आउने समय नजिक भइसकेको छ। र हाम्रो आयु पनि अब कति छ थाहा छैन। जवानीको बेला त जान्दैन भनेर मान्छेहरू कति विचार गर्छन्। जब हाम्रो काम पुरा भएपछि परमेश्वरले बोलाउनुहुन्छ। अघि मैले अयुबको पुस्तकबाट सुरु गर्यो, तोकिएको छ हाम्रो दिनहरू। हाम्रो येशू प्रभु पनि आउनुभयो, एउटा उदाहरण बनेर जानुभयो। उहाँ बुढेसकालमा, उहाँ 90 वर्षमा मर्नु भएन। त्यस्तो भएको भए धेरै हामीले पनि चित्त दुख्छ। उहाँ त 33.5 वर्षको समयमा उहाँको काम पुरा गरेर उहाँ पनि क्रुसमा मर्नुभयो। आज याद गरौँ। वर्ष 47 हजुर 47 आज हाम्रो यहाँ शोकित परिवार हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। यो वचनले चाहिँ धेरै शान्ति पाएको होस्, सान्त्वना पाएको होस्। धन्यवाद। अर्कोबाट पनि अलिकति हेर्नेछौँ। प्रकाशको पुस्तक 21:4 यसरी यौनाले दर्शन देख्नु भएको छ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुसिदिनु हुनेछ। जब स्वर्गमा जानुहुन्छ र पूर्ण रूपमा आँखाको आँसु पुसिदिनुहुन्छ भनेको अर्थ चाहिँ कहिले पनि अब तिमी रुनु पर्दैन भनेर आँखाको आँसु पुसिदिनुहुन्छ। हामी जस्तो मानिस छौँ, हाम्रो भित्र मनुष्यत्व आत्मा त्यस्तै छ, त्यही आत्मा जाने हो। अब कहिले पनि रुनी छैन भनेको छ। त्यहाँ के भन्नुभएको छ? उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपमा पुसिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैनन् र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हाम्रो पास्टरज्यू अहिले एकदमै परमेश्वरले आँखाको आँसु पुसिदिनु भएको छ। अब आरामले बस्नु भएको छ। अब पीडा अनि शोक दुःख केही पनि छैन, आनन्द भइसकेको छ। पाउल प्रेरितले भन्नुहुन्छ, मेरो आत्मा जहिले पनि प्रभुमा जानलाई चाहिँ म चाहिँ एकदमै हतार छ। शरीर भन्नुभएको छैन, आत्मा। किनभने स्वर्गको दर्शन देख्यो, त्यो प्रकाश भयो। पाउल प्रेरितले त्यसरी भनेको वचन पनि छ। आज तपाईँ हामी पनि आत्मा सधैँ नै तयारी भएर बस्नुपर्छ। यस्तो आराम हुने ठाउँमा यो संसारमा कति दुःख, कहिले के को अभाव, कहिले के को अभाव धेरै छ नि है। दुःख पीडा, रुनु पर्ने, कहिले के दुख्ने जिउ, कहिले कहाँ। स्वर्गमा केही छैन प्रियहरू, आरामै आराम ठाउँ। त्यही स्वर्गमा पुगेर हामीले दिन रात 24 घन्टा 24 गुरुहरूको बिचमा हामीले उहाँको आराधना, उहाँको महिमा र उहाँको प्रशंसा गर्नुपर्छ। गरेको हुन्छ त्यहाँ है। अहिले हामी यो संसारमा छौँ। अहिले मुख्य काम चाहिँ हामीले के गर्नुपर्छ भने नरकमा गइराखेका आत्माहरूलाई बचाउने चाहिँ काम गर्नुपर्छ। सुसमाचारको सबैभन्दा बढी बाइबलको वचन आज हामीले अध्ययन गर्नुपर्छ, बाइबलको वचन बुझ्नुपर्छ र अनि सुसमाचारको काममा हामी लाग्नुपर्छ। अहिले सङ्गति हुँदाखेरि पनि बढी प्राथमिकता चाहिँ
वचनबाट नै दिइराखेको छ हाम्रो ठेसो अनुग्रह मण्डलीमा। अब अर्को के भन्दाखेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन। अब पहिलोको कुरा भनेको चाहिँ अब यो संसारका कुराहरू सबै कुराहरू अब बित्यो छैन। अब आरामै छ, सबै कुराहरू भुल्यो। अब आरामसँग बस्नुभएको हाम्रो प्रकाश पास्टरज्यूको लागि शोक गर्ने? शोक नगरौँ। संसारका मानिसहरू जस्तै संसारका मानिसले त मरिसकेपछि कहाँ गयो भन्दाखेरि कहाँ गयो 84 लाख जुनी फिर्नुपर्छ नि। 84 लाख भनेको सधैँको लागि नर्क जस्तो। 84 लाख भनेको जुनी एउटा चाहिँ अब चिल एउटा चाहिँ जन्मी भने कतिसम्म चाहिँ त्यो बाँच्छ भनेको छ चिल? 100 भन्दा नागेको भन्ने कुरा सुनेको है। अब 84 लाख जुनी भनेको चाहिँ अब किरा फट्याङ्ग्रा लिएर अब यसको लामो नजाउँ, म त्यो हिन्दू धर्मशास्त्र पढेको पनि छैन, अलिअलि सुनेको मात्रै है। त्यस्ताहरू जस्तो हामी रुनु पर्दैन। ल मेरो प्रकाश, मेरो श्रीमान अब कहाँ गयो होला होइन, के जन्म लियो होला? त्यो हाम्रो बहिनी कृष्ण केशरी बहिनीलाई त्यसो नसम्झिनुहोस्। तपाईँले पनि विश्वास गर्नुभएको छ बाइबलको परमेश्वरको वचनमा भने साँच्चै एक दिन भेट्नेछौँ, मेरो श्रीमान आरामले बसेको छ भने धन्यवाद खुसी साथ परमेश्वरले दिनदिनै चढाउनुहोस्, उदाहरण बन्नुहोस्। छिमेकीहरूमा शोक नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, विश्वासमा चाहिँ बलियो हुनुहोस्। र अर्को अन्त्यमा आएको छ थेसलोनीको पुस्तकबाट अन्त गर्न चाहन्छु। थेसलोनीको पुस्तक 4को पहिलो थेसलोनी 4को 13 देखि 18 पदसम्म यहाँ हाम्रो राजले पढिदिनुहोस् न। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट अवतरण हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले भौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। आमेन। वचन पढिदिनु भएको लागि धन्यवाद। यो थेसलोनिका मण्डलीका विश्वासीहरूलाई यो पत्र लेख्न परमेश्वरले दिनुभयो, पावल प्रेरितले लेखेर दिनुभयो। त्यहाँ धेरै वाद विवाद परेको थियो यो मरिगएका मानिसको बारेमा चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने। अनि यहाँ वचनबाट स्पष्ट बताइसकेपछि उनीहरू पनि सान्त्वना पायो यो वचनलाई। आज यही वचनद्वारा आज प्रभुमा मरेका, प्रभुमा सुतेकाहरूले सबैलाई यही वचनबाट सान्त्वना मिलेको होस् है। यहाँ भन्नुभएको छ, सुरुमा अलिअलि म भन्छु। तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अन्जान बसो भन्ने हामी इच्छा गर्दैनौँ। परमेश्वर इच्छा गर्नुहुन्न। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर पिता हामी अन्जानमा बस्ने, अरू जस्तो आशा नहुने जस्तो हुने, त्यो चाहिँ परमेश्वरलाई मन पर्दैन भनेर यहाँ भन्नुभयो। इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। आशा अघि नै भनिसक्यो, आशा नहुने। आज हामी आशा छ कि छैनौँ परमेश्वरमा? प्रकाश हाम्रो पास्टरज्यूलाई एक दिन भेट्छ भने यो विश्वास गरेको छ कि छैनौँ? आज म गर्छु, एक दिन भेट्छु। कहिले हो? अब 1 महिनामा हो कि 2 महिनामा हो कि अब हप्तामा हो कि? हप्तामै भेट्नु पाए राम्रो जस्तो लागेछ मलाई। मेरो काम सिद्धेको छ, प्रभुको साक्षी र गवाई सुसमाचार सिद्धेको छ भने मलाई लानुहुन्छ। शोक नगर्नुहोस् कोही पनि। परिवार छ, छोराछोरी, श्रीमती, नाति नातिना भइसकेछ मेरो है।
यसो विचार आउँछ है, त्यो विचार भित्र भएर यो आएको मुखबाट, नभएको आउँदैन। 14मा किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जिउ उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुन्छ। येशू मर्नुभयो, येशू फेरि जीवित हुनुभयो महिमिर शरीरमा। महिमिर शरीर भनेको चाहिँ के भने खाए पनि हो ठिक, नखाए पनि ठिक। प्रभु येशू बौरी उठिसकेपछि चेलाहरूसँग केही कुरा मागेर खानु पनि भएको छ है। खाए पनि ठिक, नखाए पनि ठिक। महिमिर शरीर, कहिले नमर्ने यो शरीर चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको कारणले परमेश्वरले ल्याउनुहुन्छ भने छ। हाम्रो प्रकाश पास्टरज्यूको आत्माले पनि ल्याउनु भएको छ। एक दिन महिमिर शरीरमा उठाउने कुरा पनि यहाँ लेखेको छ। प्रभुमा मर्नेहरू पहिला बौरी उठ्ने छ हैन। यहाँ 15मा प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैन। अब हाम्रो पास्टरज्यू भन्दा हामी चाहिँ अगाडि जान सक्दैन, उछिन्न सक्दैन। उहाँ नै पहिले गएर परमेश्वरको साथमा बस्नु भइसकेको छ, हामी चाहिँ पछि पर्छ हैन। यही भन्नुभएको छ। यो वचनले सान्त्वना धेरै मिल्यो थेसलोनिका मण्डलीमा। आज हाम्रो यहाँ प्रकाश पास्टरजीका आफन्तजनहरू, साथी मित्रहरू, दाजुभाइहरू बुबा आउनुभएको छ, सबैले सान्त्वना मिलेको होस्। वचन ठिक प्रकारले बुझ्यो, ठिक प्रकारले सुन्यो भने साँच्चै नै यो वचनले सान्त्वना मिलेकै हुन्छ। तर एउटाले सुन्छ, अर्कोले ओरायो भने के गरौँ भनेर फेरि शोकमा डुबेको हुन्छ। त्यस्तो नडुब्नु, परमेश्वरको विरोध हो। वचनको विपरीत जब चाहिँ विरोध अनाज्ञाकारी हुन्छ, त्यो के भनेको छ बाइबलले? पाप। आदम र हव्वाले परमेश्वरको वचनले अनाज्ञाकारी, त्यहाँदेखि सुरु भयो पाप, अदनको बगैँचादेखि। आज हामी हरेक विषयले एउटा वचनको उल्लङ्घन गर्यो भने, अनाज्ञाकारी गर्यो भने मैले पाप गरेको छु भने, मान्छेको चोर्ने, मान्छेको खुस्ने, मान्छे मार्ने मात्र पाप होइन। वचन एकलाई चाहिँ अनाज्ञाकारी गर्नु पाप। आज कति पाप गरिरहेछ हामीले। भजन सङ्ग्रहमा भनेको छ, तिमीहरूले पानी पिएको जस्तै अयुबको पुस्तकमा तिमीहरूले पाप गरिराखेछ। हामीले विश्वास गरे पनि यो संसारमा सबै वचन हामीले एक पालन गरेर हामी जिउन सक्दैनौँ। कति कुरा त हामीले अनाज्ञाकारी नै गरेको हुन्छ र पनि त्यो थाहा पाएपछि पहिलो यूहन्ना 1:9 भनेको जस्तै हामीले स्वीकार गर्नै पर्छ। हिब्रू 12 अध्यायमा हेऱ्यो भने जानी गर्नलाई चाहिँ दण्ड नदिए छोड्दैन भनेको छ। शरीरमै दण्ड दिन्छ क्रिस्चियनहरूलाई। यो पनि याद गर्नुपर्छ है। अलिकति यहाँबाट पनि वचन आयो र यहाँ 16मा किनकि प्रभु स्वयं हुकुमको स्वर्ग गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बिउटिने छन्। आमेन। आज हाम्रो पास्टर प्रकाशज्यू साँच्चै नै ख्रीष्टमा विश्वास गर्दै काम गर्दै नै उहाँ मर्नुभयो। पहिला पौडी उठ्नेछौँ। हामी पनि त्यस्तै भएर जानको लागि हामी एकदमै साँचो विश्वास, दरिलो विश्वास, होसियारी विश्वास चाहिँ हुनुपर्छ सबै। आज होसियार विश्वास छैन, मनपरी विश्वास छ अनि लड्छ डाङडाङ। तपाईँहरू आलेमा गएको छ कि छैन? हाम्रो धान खेतमा आले राख्छ। आले भनेको चाहिँ सानो हुन्छ, चुच्चु गरेर राख्छ होइन। त्यसमा हिँडेको जस्तै हो हामी साँगुरो बाटोमा हिँड्ने क्रिस्चियनहरू। त्यसमा होस गरेर ठिक्क बानिस मिलाएर गयो भने लडिहाल्छ त्यो आलेमा, धेरै हिँडेकोमा। त्यस्तै हो आज हाम्रो क्रिस्चियन जीवन। लड्ने फेरि उठ्ने भने अगाडि बढ्न सक्दैनौँ। प्रभुको काममा अगाडि बढ्न सक्दैन, आत्मिक क्षेत्रमा अगाडि बढ्न सक्दैन, प्रभुको गवाई दिन सक्दैन। त्यहीँ लड्ने उठ्ने फेरि हिँड्ने, लड्ने त्यहाँको त्यहीँ। त्यस्तो नहोस् प्रिय मित्रहरू। मदेखि लिएर सबैलाई भनेको वचन दुईवटा छ, भन्नेलाई पनि डाङ लागेको छ, सुन्नेले पनि लागेको छ। त्यो लागेन भने गोली हुन्छ के भनेको चाहिँ खेर जान्छ। आज यो वचन गोली हो। आज लागेन भने वचन खेर जान्छ। हरेकको हृदयमा लाग्नै पर्छ। प्रभु परमेश्वरसँग यही मागेको छ, प्रार्थना गरेको छु। घरदेखि नै, हिजोदेखि नै प्रार्थनामा
लागेको छु। धन्यवाद। यहाँ अब अन्तमा आइसकेको छ 17मा, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ भनेको छ 17मा। हामी बाँचेकाहरू, प्रभु येशू ख्रिस्टको आगमन सबै मानिसहरू मरिसकेपछि आउने भनेको छैन। प्रभुको सेवा गरिराखेकै बेला, क्रिस्चियनहरूले मण्डलीमा सेवा गरिराखेकै बेला, सुसमाचार सुनाइराखेकै बेला नै प्रभु आउनुहुन्छ, यो भन्नुभएको छ। आकाशमा उहाँले उठाउनुहुन्छ। उहाँमा तयारी भएका, उद्धार मुक्ति पाएका, नयाँ जन्म पाएका, पापको कारणले चाहिँ आत्मा परमेश्वरदेखि सम्बन्ध छुटेकाहरू येशू ख्रिस्ट इमानुएल भएर आएर जोडिदिनुभयो। जोडेको नि नयाँ जन्म पाएको, विश्वास गरेको नि। अरू छैन। अविश्वासीहरूको चाहिँ जुन सम्बन्ध परमेश्वरसँग छैन र उनीहरूको आत्मा मरेको अवस्था छ, त्यसकारण चाहिँ उनीहरूले आत्माको वास्तै गर्दैन। जब आत्मा बाँचेको हुन्छ आत्माको वास्तै गर्छ क्रिस्चियनले। क्रिस्चियन भनेर मात्र हुँदैन, प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। परमेश्वरको जसले इच्छा पालन गर्छ त्यो मात्रै भनेको छ मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा। आज विचार गर्नुहोस्, क्रिस्चियन हुनु धेरै सजिलो छ, तर ख्रिस्टको पाइलामा टेक्नु धेरै गाह्रो छ। आज अनुकरण गर्नुपर्छ। पावलले गर्नुभयो पहिलो कोरिन्थी 11:1। आज तपाईँ हामी पनि छ कि छैनौँ? हाम्रो प्रकाश पास्टरज्यू साँच्चै नै ख्रिस्टको अनुकरणमा, ख्रिस्टको पाइलामा टेक्नु भएको म विश्वास गर्छु। त्यसकारण उहाँको लागि कुनै पनि शोक गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन, रुनु पर्दैन, किनभने उहाँ आरामसँग बस्न जानुभएको छ। यहाँ 18 पद अन्तमा चाहिँ, यसकारण उहाँ एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना दियो। आज वचनहरूले मात्र हामीलाई सान्त्वना पाउँछ। मान्छेको भनाइ कुरालाई होइन, परमेश्वरको वचनले सान्त्वना पाउँछ, शान्ति पाउँछ। आज यही वचनले सबैलाई, अब यो शोकित परिवार, अब बिछोड हुँदाखेरि शोक लाग्छ, दुःख लाग्छ, चिन्ता लाग्छ। जब वचन पढेर जाँदाखेरि त्यो चिन्ता त सरर हटाएर गयो मेरो त। प्रभुको इच्छा रहेछ, तोकेको समय आयो। मभन्दा त धेरै कान्छु। म 60 वर्ष भयो, उहाँ त 50 वर्ष पनि भएको छैन। हजुर 47। मैले त्यो मङ्गलबारको दिन आयो, छोरा म आएर भेट गरेर प्रार्थना गर्न आयो, कुराहरू गरेर सोधेको मैले 48 वर्ष जस्तो लागेको भनेर भनेको पास्टरज्यूलाई। उहाँकै खाटमा गएर घोडा टेकेर प्रार्थना गरेर गएको। अब त ठिक हुन्छ कि प्रभु, तपाईँले हिजकिया राजालाई आयु 15 वर्ष थपिदिनु भएको छ यशायाको पुस्तक 38 अध्यायमा। त्यस्तै नै होस् प्रभु भनेर मैले प्रार्थना गर्यो। बेलुका कोसीमा गएर पनि पुरै घुमेर कसैले भनेन, म एक्लै। तर प्रभुको समय तोकेको आएको छ र उहाँले उठाउनु भयो। अनि मैले यसो पनि विचार गरेँ, पास्टरज्यूले प्रार्थना गरेछ कि छैन आफैले त्यहाँ हिजकिया त ढुरु गएर प्रार्थना गरेको है। अनि 15 वर्ष चाहिँ आयु थपिदिनु भएको पनि छ। यसै अगमवक्ताले ल भन्, अब यस हिजकिया राजा मर्ने छ, अब घरमा के गर्नुपर्ने ताकतोक मिलाऊ भन्नु पठायो। रोयो धेरै, मेरो काम धेरै नै बाँकी छ भनेर धेरै भित्तातिर गएर रोयो। अनि फेरि अगमबानी भयो यसै अगमवक्ता, ल मैले 15 वर्ष फेरि थपिदियो भनेर। हाम्रो पास्टरज्यूको पनि साँच्चै नै काम बाँकी भएको छ। हिजकिया राजाको जस्तो काम बाँकी भएको भए साँच्चै नै प्रार्थना गर्नुहुन्छ, आफैले पनि रोएर साँच्चै परमेश्वरले आयु पनि थपिदिनुहुन्छ यो वचनको आधारमा है। तर अब काम सबै सकिसकेको छ। अब मन कस्तो छ, कसरी प्रार्थना गर्नुभयो, अब बोल्नु पनि त्यतिको बोलेन, टन्सिल छ, बोल्नु हुँदैन, सकेन भन्छ मलाई। जुस 1 गिलास खुवाएर चाहिँ गयो हामी। बिहान नै बेहोस भयो भन्दाखेरि फेरि आयो। बेहोसमै जानुभयो, त्यो परमेश्वरले नै लानुभयो है। त्यति साह्रो दुःख दिएर परिवारले शास्ति गरेर भएका नभएका कुराहरू ऋण पान गरेर जानु भएन। धार्मिक जन, पवित्र जनको मृत्यु परमेश्वरको अगाडि अनमोल छ।
उहाँ त्यसरी जानुभयो। म एक म विचार गरेको छु, साँच्चै वचन अनुसार जानुभएको छ, त्यस कारण शोकित हुनु पर्दैन। यहाँ म अन्तमा पद भन्छु अनि अन्त गर्नेछु। उपदेशकको पुस्तक 4 अध्यायको 2 पदमा के भन्नुभएको छ? येशूमा विश्वास गरेर मरेकाहरू हालका जीवितहरूभन्दा खुसी छन्। हालेलुया। आज येशूमा विश्वास गर्दै गर्दै नै हाम्रो प्रकाश पास्टरज्यू मर्नुभयो। हामी बाँचेका हालका बाँचेकाहरू भन्दा अहिले खुसी छौँ परमेश्वरको साथमा। खुसी भएर बसेका व्यक्तिको निम्ति हामी शोक गर्ने यहाँ चाहिँ मिल्छ? वचनले मिल्दैन भनेको छ, परमेश्वरले मिल्दैन भनेको छ। हामी हो अहिले दुःख यहाँ के गर्नुपर्छ, कसरी बाँच्नुपर्छ, जीविका चलाउने, घर परिवार चलाउनलाई धेरै गाह्रो छ। महँगी यस्तै अनिकाल आउन लागेको छ। दिनदिनै यो संसार बिग्रिँदै गइराखेको छ। यसमा हामी छौँ। तैपनि धारस गर, म तिम्रो साथमा छु, यो उसले भन्नुभएको छ। आज धारस गर्नुपर्छ। जस्तै परिस्थितिमा पनि समाधान गर्नुको निम्ति तयार हुनुपर्छ, परमेश्वरको साथमा रहेर प्रार्थना गरेर। हुन्छ, आजको वचनबाट सबैलाई परमेश्वरले सान्त्वना दिएको होस्। सबैले जय मसीह। यो सभामा सहभागी हुने हाम्रो डिकन, एल्डर, पास्टर जो अनि अरू दिदीबहिनी अथवा आमा दिदीबहिनी सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। यहाँ भन्नुपर्दा मैले भन्नुभन्दा नि अगाडि यहाँ बस्नुहुने हाम्रो पास्टरज्यू र हाम्रो प्रकाशसँग काम गर्ने, साथमा मिलेर गर्ने, यसलाई सबैलाई थाहा छ। र मेरो छोरो सानैदेखि एकदम मिहिनेती, पढ्नमा पनि काममा पनि हरेक परिवारमा पनि एकदम मिहिनेती व्यक्ति हो। र 2052 सालमा उसले विश्वासहरू पढ्नुमा मैले चाहिँ ऊभन्दा अलिकति पछाडि, त्यसो गर्दै गर्दै उसले चाहिँ जब प्रभुमा आइसकेपछि हाम्रो आत्मिक बाबा हुनुहुन्छ यहाँ हाम्रो श्याम सुब्बा, उहाँद्वारै मैले पनि आत्मिक बाबा पाएँ, छोरालाई पनि। र प्रभु येशूलाई मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार गरेपछि र सेवाकाईमा निरन्तर लागिरहेको, अनि पढ्न पनि केही समयमा गयो। कलेज धेरै पढ्यो, कलकत्ता, मणिपुर, पहिले यहाँ हाम्रो यो काठमाडौँमै कलेजमा पनि पढेको पहिले सुरुमा। के अरे हाम्रो के अरे हाम्रो पास्टर सुन्दर थापा कलेजमा पहिले पढेको हो। त्यसकारण त्यहाँ पढिसकेर चाहिँ कलकत्ताबाट चाहिँ फेरि मणिपुर। अनि हाम्रो अनिल, हाम्रो गाउँ छिमेकी हो अनिल सुब्बा, र अनिल सुब्बा र प्रकाश सँगै पढेको र सँगै ग्रहण गरेको र सँगै बत्तिसमा दिएको र धेरैजना केटामध्येमा त्यतिखेर सर कतिजना थिए? 5जना गरेको। अरे 2जना मात्रै छ, अरू सबै कोही मरे कोही छँदैछन् होइन। प्रभुलाई चाहिँ नचिनेर पहिलेतिर गए र परमेश्वरलाई धन्यवाद होस्। त्यसो भए पनि उसको दौड चाहिँ पुगेको रहेछ। र उसको दौड पुगिसकेपछि जुन उसको समय जुन तोकिएको थियो, त्यो समय पुरा भएपछि हाम्रो के लाग्छ? प्रभुको योजना हो, हाम्रो योजना होइन। र त्यसकारण शोक सुर्ता गर्न त आफ्नो परिवार जाँदाखेरि शोक सुर्ता त हुन्छ नै। र पनि सत्य परमप्रभुले हामीले पाएका छौँ र सत्य परमेश्वरले नै हामीलाई धादस दिनुहुन्छ र शक्ति र ज्ञान बुद्धि चाहिँ परमप्रभुले दिनुहुन्छ। त्यो हामी आशामा छौँ।
र उनलाई जसरी पनि हामीले यो पृथ्वीमा यसरी नै थियौँ र हामी पनि जाँदा उहाँ यसरी नै हामी सङ्गति गर्न पाउँछौँ भने परमेश्वरको दोस्रो आगमनसम्म धैर्य धारणबाट मैले अनि तपाईँहरूले रहन आवश्यक छ। हुन त पृथ्वीमा जति मानिसहरू छन् ती जाने नै हुन्, कोही पनि रहँदैन होइन। जे भएन भने त जीवित परमेश्वरलाई पाएका छौँ र अनन्त अनन्तसम्म र सत्य परमेश्वरलाई पाएका छौँ। सत्य परमेश्वरमा चाहिँ दोस्रो आगमन नआउँजेलसम्म चाहिँ परम प्रभुको पाइलामा हिँड्न छोड्नु भएन। जुनसुकै कतिजना पास्टरमै लडाइँका देखिरहेको छौँ हामीले, अरू त छोडिदिउँ होइन। र परमेश्वरलाई जुन सत्य परमेश्वरलाई पाएका छौँ भने सत्यमै हामी चल्नुपर्छ। कतिजना सत्यमा नचलेर कतिजना लडिरहेका छन् होइन। जे भए पनि प्रकाशले उसले चाहिँ जुन दौड पुरा भयो होइन। अब हामीद्वारा विषय भएको छ। जे भए पनि हामी आशा छ हाम्रो एक दिन हामी मलाई भेट्नेछौँ। त्यसकारण माथि पनि मेरो जुम्मा 8 भाइ छोरा हुन्। अब 8 भाइमा 4 भाइ माथि गइसके र आमा पनि जानुभयो। यही 1 महिना अन्तरमा प्रकाश 1 महिना नै नपुगिकन यसरी आमा र 4 जना माथि गएका छन् होइन। हामीलाई जानलाई किनभने माथि पनि 4 जना पुगेका छन् होइन। अब यहाँ पृथ्वीमा दुःख कष्ट अब कति दिन होइन, कति महिना कति वर्ष हामीले गर्नुपर्ने आवश्यक परमप्रभुको हातमा छ, हाम्रो हातमा छैन। र हामीले चाहिँ सेवाकाई गर्न कति दिन उहाँले दिनुहुन्छ। अब प्रकाशलाई उहाँको दौड पुरा भयो होइन। उसको दौड पुरा भइसकेपछि हामीले अब हुन त ऊ 47 वर्ष मात्रै हुन्छ, म त 70 वर्ष पुगेँ। म 2008 सालको हो, ठिक्क 70 वर्षमा पुगेँ। र पनि प्रभुको योजना हो, हाम्रो योजना होइन होइन। म जानुपर्ने ठाउँमा पुगाइदियो। मेरो भनाइले मेरो सोचाइले भर्दा परमेश्वरको इच्छा आकाङ्क्षाद्वारा, मेरो इच्छाले होइन परमेश्वरको इच्छाद्वारा उसको दौड पुरा भएपछि प्रभुले उठाउनु भयो। प्रभुलाई धन्यवाद छ। धेरै कुरा गर्नु पनि समय अनि हेर्नुपर्छ समयलाई पनि भन्दै म आज यसो शेष गर्नमा सबैलाई जय मसीह। सबैलाई धन्यवाद भन्न चाहन्छु बाबाको स्मृति सभामा आइदिनु भएको लागि। टाढा भए पनि आइदिनु भयो त्यसलाई धेरै धन्यवाद हुन्छु। अनि अब एज अ सन होइन, इफ आई हेभ टु से समथिङ अबाउट अ फादर, ही ट्रुली वाज एन अमेजिङ फादर। अनि उहाँले जति पनि गर्नुपर्ने फ्यामिलीको लागि रेस्पोन्सिबिलिटिजहरू छ उहाँले सबै गर्नुभयो राम्रोसँग, ह्यान्डल राम्रोसँग गर्नुभयो। अनि फ्यामिलीमा पुग्ने निड्सहरू भयो, खाँचोहरू भयो, उहाँले सबै पुरा गर्नुभयो। हालसम्म मैले अब होइन काम गर्ने अवस्थामा पनि छोड्नु भएन, उहाँले पनि सबै हेर्नु भयो। अनि त्यसलाई आइएम रियली थ्याङ्कफुल टुवर्ड्स हिम। अनि अब उहाँले एकदम राम्रो इक्जाम्पल पनि सेट गरेर जानुभयो। अनि मलाई पनि अब सानैदेखि हुर्काउनु भयो, परमेश्वरमा हुर्काउन उहाँले साथ दिनुभयो मेरो। अनि अब गाली गरेर हुन्छ कि दिला धानेर हुन्छ होइन, सहायता गर्नुभयो एकदम राम्रोसँग, उहाँले राम्रो ट्र्याकमा लाउनु भयो। अनि त्यसलाई पनि हामी रियली थ्याङ्कफुल टुवर्ड्स हिम। अब त्यही हो, परमेश्वरले उहाँलाई बोलाउनु भयो। अनि आई बिलिभ इज इन मच बेटर प्लेस। अनि एक दिन पनि म उहाँ अर्कै ठाउँमा जानेछु भने विश्वास गर्छु। थ्याङ्क यू। सभामा पाल्नुहुने हाम्रा आदरणीय गुरुजनहरू, गुरुआमाहरू, विश्वासीजनहरू, छोराछोरीहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। मलाई एकदम नै दुःख लागिरहेको छ, कारण हाम्रो सर आज हाम्रो बिचमा हुनुहुन्न। मैले उहाँसँग सङ्गत गरेको 2014 देखिको हो। अनि 2014मा मैले एउटा काम गर्दै थिएँ। अनि मैले त्यो काम गरिसके पश्चात अनि मैले भ्याएर उहाँलाई मैले एउटा ट्रेनिङ सेन्टरमा भेट्ने मौका पायो। अनि भेटिसके पश्चात उहाँसँग मेरो चिर परिचित भयो। सर, मैले एउटा किताब उल्था गरेछु, हजुरले प्रुफ रिडिङ गरिदिनु पर्यो। अनि उहाँले नै भन्नु भएन।
अनि त्यो दिनदेखि हाम्रो एक अर्का प्रतिको माया अगाडि बढ्दै गइयो। गइसके पश्चात हामीले धेरैवटा प्रोजेक्टहरू सँगै गर्ने अवसर पनि पाइयो। मैले कतिवटा उल्था गर्ने काम गर्थेँ अनि उहाँलाई प्रुफ रिडिङ गर्ने कामहरू मैले दिने गर्थेँ। अनि यतिसम्म कि तपाईँको उहाँको जीवनको अन्तिम घडीसम्म पनि हामी सँगै रहेका थियौँ। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, उहाँको जब आमाको मृत्यु पश्चात उहाँ काठमाडौँमा फर्कनु भयो, फर्केको भोलिपल्ट उहाँ हस्पिटलमा जाँदै हुनुहुँदो रहेछ। अनि मैले बाटोमा भेट्ने मौका पाएँ। अनि उहाँको शरीरलाई देख्दा मलाई एकदमै भित्रैबाट माया पलायो। अनि त्यसपछि उहाँको छोरोले लाने रे भनेर चाहिँ मोटरसाइकल स्टार्ट गरेर जाँदै हुनुहुँदो रहेछ। अनि मैले रोकेँ बाटोमा, छोरो तिम्रो लाइसेन्स छैन, तिमीले होइन बरु म लगेर जान्छु। अनि अन्तिममा हामीले हस्पिटलसम्म पुर्यायौँ, फेरि फर्केर आयौँ। अनि बिचमा मैले के भने उहाँलाई भन्नु होला भने, सर तपाईँले के खानुपर्छ, तपाईँ दुब्लाउनु भएको रहेछ। अनि मैले इभन रेस्टुरेन्टमा लगेँ, उहाँले भन्नुभयो नाइ म जान्न, म खान्न, मलाई खाना मनै छैन। अनि फेरि दोस्रोपल्ट पनि मैले हस्पिटलमा लाने मौका पाइयो। दोस्रोपल्ट उहाँ आफैले मलाई एप्रोच गर्नुभयो, सर तपाईँले मलाई सहायता गरिदिनुहोस् न। अनि मैले भने तपाईँ मेरो प्रिय मित्र हुनुहुन्छ, तपाईँ मेरो छिमेकी हुनुहुन्छ, तपाईँ मेरो अग्रज हुनुहुन्छ, मैले तपाईँलाई किन सहायता नगर्नु र। दोस्रोपल्ट लिएर गएँ। अनि उहाँले भन्दा हुनुहुन्थ्यो मेरो टाउको दुखेको छ सर, के गरौँ, डक्टरसँग सल्लाह गरौँ। अनि डक्टरले के भन्नुभयो भने तपाईँको बुद्धि बङ्गारा चाहिँ बाङ्गो प्रकारले गएको रहेछ। अनि त्यो निकाल्दा हुँदै तपाईँलाई अलिकति दुख्न सक्छ, त्यही माथि पनि माथिल्लो बङ्गारा चाहिँ तपाईँको निकालिएको रहेछ भन्दा। अनि मैले उहाँलाई भनेको थिएँ तपाईँको एकपल्ट सिटी स्क्यान गर्नुपर्छ होला सर भन्दा, सर 2-4 दिन हेरौँ औषधि खाएर। अनि त्यस पश्चात प्रियहरू 4-5 दिनको दिनमा फेरि म अफिसबाट घरमा खाना खान आउँदा मेरो श्रीमतीले मलाई सुनाइयो, प्रकाश सरलाई त तन्नामा हालेर के भन्छ ट्याक्सीमा हालेर लग्यो। एकदमै दुःख लाग्यो। मैले तुरुन्तै फोन गरेँ उहाँको श्रीमतीलाई, उहाँको उहाँको नम्बरमा। अनि उहाँले भन्नुभयो हामी त सर पाटन हस्पिटलमा नसकेर हामी त न्युरोमा आएका छौँ। अनि मैले तुरुन्तै काम छोडेर गएँ, त्यहाँनिर हेर्न पुग्यो। अनि त्यसपछि हस्पिटलको बेडमा उहाँ बोल्न सक्नुहुन्न थियो। अनि डक्टरसँग मैले भेट्ने अवसर पाएँ। डक्टरले भन्नुभयो तपाईँ को हुनुहुन्छ, म मित्र हुँ। उहाँको शरीर जहाँ छुन्थ्यो प्रियहरू त्यहीँ फुलिन्थ्यो, कारण सेतो रगतको अभावको कारण। हामीले रगत खोज्नलाई धेरै चेष्टा गऱ्यौँ, धेरैवटा साथीहरूसँग सम्पर्क गऱ्यौँ, पाइयौँ पनि बिस्तारै। तर आज हामीले यी सबै थोक गर्न खोज्दा खोज्दै पनि उहाँ हाम्रो बिचमा हुनुहुन्न, परमेश्वरको घरमा हुनुहुन्छ। अनि जो जति उहाँको परिवारलाई यो शोककुल अवस्थामा शान्ति अनि सान्त्वना दिन आउनु भएको छ, म यहाँहरूलाई यही जानकारी दिन चाहन्छु, उहाँ हरेक परिस्थितिमा सहयोग गर्ने एउटा सहकर्मी हुनुहुन्थ्यो। आज सायद तपाईँहरूले कतिजनाले टिचर गुमाउनु भयो होला, कतिजनाले पास्टर साथी गुमाउनु भयो होला, कतिजनाले आफ्नो नजिकको मित्र गुमाउनु भयो होला। आज मैले अल ओभर मैले यहाँहरूलाई यो जानकारी दिन चाहन्छु, मेरो यो 2014देखिको मित्रताबाट मैले प्रकाश बस्नेत पास्टरबाट चाहिँ मैले यो सिकेको छु, हर पल हर क्षण उहाँमा चाहिँ एउटा सहयोगको भावना चाहिँ जागी नै राख्थ्यो। मैले घर बनाउने बेला उहाँले मलाई भन्नुहुन्थ्यो सर म बस्दिन्छु नि, तपाईँ किन बस्नुहुन्छ र राति। सायद मैले यो कुरा मेरो कुनै पनि परिवारको सदस्यबाट पाएको थिएन, र उहाँबाट मैले पाएको थिएँ। आज तपाईँ र हाम्रो अगाडि उहाँ एउटा तस्बिरमा मात्र सीमित छ प्रियहरू, तर परमेश्वरको घरमा उहाँ हुनुहुन्छ। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। अन्तिममा सबैलाई जय मसीह। एउटा मित्रता थियो र पछिल्लो समयमा लगभग 12 वर्ष जति उहाँ मेरो न्यू लाइफ मिसनरी ट्रेनिङ सेन्टरमा पढाउनुहुन्थ्यो। यहाँ ओबिसवानी पढाउनुहुन्थ्यो कुनै वर्षमा। अनि झन्डै 12 वर्ष जति हामी बाइबल स्कुलमा सँगै पढाउँदाखेरि धेरै कुराहरू हामी एकले अर्कालाई वास्ता गर्ने, साथ दिने, सहयोग गर्ने, कतिवटा कुरा दुःख सुख सेयर गर्ने गर्थ्यौँ। र केही महिना अगाडि मेरो बाइबल स्कुल यहीँ माथि छ,
अनि केही महिना अगाडि हाम्रो बाइबल स्कुल चितवनमा सार्यौँ र चितवनमा पनि उहाँ गएर 2 हप्ता पढाएर आउनुभयो। अनि यो वर्ष हामीले 3 महिनाको त्यही बाइबल स्कुललाई धुवाकोट गोर्खामा सुरु गऱ्यौँ, 2 हप्ता मात्र भयो। अनि उहाँ नोभेम्बरमा उहाँको 2 हप्ताको क्लास थियो। अनि म धुवाकोटमै थिएँ, हिजो बेलुका मात्र आइपुगेको। अनि उहाँको खबरले एकदमै दुखित भयौँ। हाम्रो गणेश सर अनि हामी विद्यार्थी बाइबल स्कुल टिम हामीले उहाँलाई गुमाउँदा एकदमै दुखी छौँ। उहाँ लामो समयदेखि एकदमै नजिकबाट हामी सँगसँगै काम गर्दै आउनुभएको कारणले उहाँको स्वभाव साह्रै मिजासिलो, कहिले रिसाएको मैले चाहिँ थाहा पाइनँ, हाँसिराख्ने अनि नाइ कहिले नभन्ने। अनि जतिखेर पनि जुनसुकै समयमा पनि उहाँ चाहिँ आफूलाई तयार राख्ने एउटा कुशल नेतृत्व गर्न सक्ने व्यक्ति। उहाँ जुन ठाउँमा जानुभयो, आफू जाने ठाउँ, हामी जाने ठाउँ धेरैलाई देखाएर जानुभयो, धेरैलाई बाटो चिनाएर जानुभएको छ। हाम्रो विश्वास यही हो, हामीले उहाँलाई शरीरमा गुमाए पनि एक दिन फेरि हामी भेट्ने नै छौँ। यो हाम्रो विशेष अहिले यतिखेर हामीलाई भन्न सजिलो छ, उहाँको परिवारलाई धेरै गाह्रो पनि छ। हामी विश्वासीहरूले, हामी क्रिस्चियनहरूले पाएको शिक्षा हामीले गर्दै आएको पनि परमेश्वरले श्रीमान श्रीमतीलाई एकसाथ जोड्नुभयो, मृत्युले बाहेक कुनै पनि कुराले अलग नगरोस्। तर उहाँहरू दुईटै शरीर एउटै हुनुभयो, अहिले छुट्दा धेरै दुःख छ, गाह्रो छ। तर उहाँको मिसेस भित्र हुनुहुन्छ, उहाँलाई के उत्साह दिन चाहन्छु भने एउटा गाउँमा श्रीमान श्रीमती बस्दै आएका थिए। उनीहरूको गाउँ नजिकै उनीहरूको बुवा आमाहरू पनि सँगै नजिकै बस्दै थिए। तर एक दिन श्रीमती गोठालो गएको बेलामा अचानक पहिरो आयो। श्रीमान घरमै थियो, पहिरो आयो, घर पनि पुर्यो, श्रीमान पनि पुर्यो। श्रीमती हतार घरमा आउँदा घर पनि पुर्यो, श्रीमान पनि पुर्यो। श्रीमती एक्लै भयो। अनि उसले त्यही एउटा सानो छाप्रो बनाएर बस्यो। उसको बुवा आमाले थाहा पाए अनि पक्क पनि छोराको घर पुर्यो भनेर बुवा आमाहरू हतार आउने बित्तिकै उनीहरूले छोराले सोधे, बुहारीले सोधे, खोइ छोरा, बुहारीले सासू ससुराले के भनेर सम्झाइन् भने छोरा हिजो बजार जानुभएको छ, आउनुभएको छैन। उनीहरूलाई विश्वास लागेन। अनि सासू ससुरा त्यहीँ बसे, बस्नुहोस्, तपाईँ नआत्तिनुहोस्, खाना खानुहोस्। बेलुका खाना खाए, छोरो कहिले आउला भनेर पर्खिरहेका छन्। अनि फेरि सासू ससुराले चित्त बुझेन। अनि बुहारीले सोधे, छोरा साँच्ची बजार गएको हो त? हिजो बजार गएको हो, भोलि बिहान आउनुहुन्छ। त्यो रात सासू ससुरा त्यहीँ बसे। भोलिपल्ट 12 बजीसम्म हेऱ्यो, आएनन्। अनि खाना खाऊँ भन्यो बुहारीले, सासू ससुराले खाना खाए। अनि उनीहरूलाई सान्त्वना दियो, तपाईँ नआत्तिनुहोस्, चिन्ता नगर्नुहोस्, खाना खानुहोस्, आराम गर्नुहोस्। बुहारीले सम्झाइरह्यो। पछि लास्टमा खाना खाँदै गर्दा बुवा आमालाई अथवा सासू ससुरालाई बुहारीले के सोधिन् भन्दा, बुवा आमा तपाईँको घरमा छिमेकी कसैले केही सामान राख्न दियो, यो सामान तपाईँले राखिदिनुहोस्, म केही दिनपछि आउँछु अनि लान्छु भनेर भनिदियो भने र पछि आउँदाखेरि तपाईँले त्यो सामान के गर्नुहुन्छ? अनि सासू ससुराले भने, त हामीलाई उसले त्यसै दिएको पनि होइन, बेचेको नि होइन, राखिदिनुहोस् भनेर दिएको हो। उसले राखिदिनुहोस् भनेर दिएको सामान त माएपछि हामीले फिर्ता गर्नुपर्छ, हामी फिर्ता गर्छौँ। अनि बुहारीले भनिन्, बुवा आमा त्यस्तै हो, तपाईँको छोरा माथिबाट केही समयको लागि तपाईँको छोराको रूपमा तपाईँमा रहन दिनुभयो, मेरो श्रीमानको रूपमा केही समय रहन दिनुभयो, आफन्तहरूको बिचमा केही समय हामीसँग राख्न दिनुभयो।
उहाँ माथिकैबाट आउनुभएको थियो, उहाँकै हो, उहाँले नै लानुभयो, हाम्रो अधिकारको कुरो भएन। अनि आज तपाईँ हाम्रो मित्र हुनुहुन्छ, सहकर्मी साथी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सेवाकाईमा सँगसँगै सेवाकाईमा रहने सहकर्मीहरू हुनुहुन्छ, नानीहरूको बुवा हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, छोरा हुनुहुन्छ। तर हाम्रो जे नाता भए पनि परमेश्वरले हामीलाई केही समयको लागि हाम्रो लागि राखिदिनु भयो अनि आफ्नो समयमा लैजानु भयो। अनि हामी त्यही विश्वास गर्नुपर्छ, हामी त्यही विश्वासमा छौँ। उहाँ हाम्रो मित्र, असल साथी, हामीहरूको बिचमा हुनुहुन्न, तर उहाँलाई हामी अवश्य पछि फेरि भेट्ने नै छौँ कुनै बेला कुनै दिन। हाम्रो पनि त्यस्तै दिन आइसकेपछि यही भन्न चाहन्छु, परमेश्वरको योजनामा भएका कुराहरू हाम्रो योजनामा हुँदैन। हामीले विभिन्न योजनाहरू बनाउँछौँ, तर परमेश्वरको योजना र हाम्रो योजना फरक छ। र यही सान्त्वना दिन चाहन्छु, विशेष गरी प्रकाश सरको मिसेस, छोराछोरी, उहाँहरूको साथमा हामी छौँ। हाम्रो प्रार्थना छ जुन कुनै बेला पनि उहाँले हामीलाई सम्झनुहुन्छ, हामी तपाईँहरू जुन अवस्थामा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामीले सम्झिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ, मण्डली परिवारको साथमा छौँ। हाम्रो प्रार्थना रहनेछ, किनभने जुन मित्रता, जुन सम्बन्ध, जुन हामीसँगका धेरै सहकारीहरू, साथ सहयोगहरू हामीले प्रकाश सरबाट पाएका छौँ। अनि त्यो हामीले कहिले पनि भुल्नु हुँदैन र भुल्ने छैनौँ। यहाँहरूलाई अन्तिममा यही भन्न चाहन्छु, हामीले एउटा असल मित्र गुमाएका छौँ, तर पनि हाम्रो विश्वास यही छ कि अवश्य हामी उहाँलाई फेरि भेट्नेछौँ। म चाहिँ यही भन्न चाहन्छु। अवश्य यहाँ सबैजनालाई जय मसीह। भूमिका बाँधिसक्नुभयो, समय पनि धेरै गइसक्यो, हामी सबैलाई बस्नलाई गाह्रो पनि भइसकेको छ। त्यो कुरा म बुझिरहेको छु। त्यही कुरा मात्रै राख्न चाहन्छु। मलाई मौका दिनुभयो पास्टर मिलन भाइले, धन्यवाद छ। म पनि केही दिन अगाडि अचानक त्यो बिमारको कुरा हाम्रो पास्टर मिलन भाइबाट अपडेट भइरहेको थियो। फेलोसिपमा भएको कारणले गर्दाखेरि मलाई पनि एकदमै सक लाग्यो, किनकि त्योभन्दा लगभग हप्ता दिन अथवा 7-8 दिन अगाडि मात्रै हामी एउटा हाम्रो भर्खरै पास्टर कृष्णले भन्नुभयो, म पनि त्यहाँ उहाँको ट्रेनिङ सेन्टर पढाउँछु, अनि उहाँले उहाँको बाइबल ट्रेनिङ सेन्टरका शिक्षकहरूको एउटा मिटिङ पनि राख्नुभएको थियो। अनलाइनमै हामी मिटिङ पनि भेटेको थियौँ। उहाँ बित्नुभन्दा सायद 7-8 दिन अगाडि कुरा मात्रै हो। मिटिङमा हामी बोलेको पनि थियौँ, कुराकानी राखेको थियौँ। त्यति बेला पनि उहाँले त्यति असहज महसुस चाहिँ गर्नुभएको थियो। मलाई त्यति गाह्रो छ, त्यति बोल्दिनँ भनेर, तपाईँले जे बोल्नुहुन्छ, तपाईँले जे निर्णय गर्नुहुन्छ म सहमत छु भनेर भन्नुभएको थियो। अनि हामीले उहाँको अवस्थालाई बुझेर ठिकै छ हामीले भन्यो। उहाँलाई चिनेको सायद त्यस्तै म काठमाडौँ आएको 2007 सालदेखि म काठमाडौँ बसेको, 7 सालदेखि नै काठमाडौँ सेवाकाई गरेको। त्यसको केही समय पछि उहाँसँग भेट चिनजान भएको, तर उहाँको घरमा आउने परिवारसँग मेरो त्यति उचित थिएन, तर उहाँसँग चाहिँ मेरो भेटघाट भइरहन्थ्यो। अनि उहाँभन्दा सायद केही उमेरमा केही खुड्किलो माथि भएकोले गर्दाखेरि मिठो आदर गरेर बोल्नुहुन्थ्यो। दाजु भन्नुहुन्थ्यो, कसरी दाजु भन्नुहुन्थ्यो। पूर्वेली, म पनि मोरङको, उहाँ झापाको, अनि त्यो पूर्वेली नाता, अनि बोल्दा मिठो बोल्नुहुन्थ्यो। मैले पनि भाइ भन्थेँ, पास भाइ भन्थेँ, अनि सरसही के छ, अप्ठ्यारो केही छैन भनायो भने मैले भन्थेँ। भर्खर धेरै उत्साहको शब्दहरू, वचनद्वारा आज कति मिठो कुराहरू हामीले पायौँ है। परिवार छन्, बाँकी समय बाँकी परिवार, हामीले मिठो बोल्छौँ, तर हाम्रो त्यही बोलिहाल्छले हाम्रो व्यवहार उतार्नुपर्छ भने चाहिँ म चाहिँ त्यो खालको मेरो मान्छे हो है। अब जे हुनु भइहाल्यो, शरीरमा उहाँ हुनुहुन्न, उहाँको परिवारहरू हुन्छ। परिवारप्रति अब मण्डलीको जिम्मेवारी छ। यहाँ अनुग्रह थियो जो मण्डलीको गुरुबाहरू हुन्छ, अनि हामी पास्टर फेलोसिपका सहकर्मी साथीहरू पनि छौँ। अघि पास्टर कृष्णले पनि भने जस्तै मैले पनि प्रायः त्यही भन्ने गर्छु। हाम्रो फेलोसिपका साथीहरू मैले त्यही भन्ने गर्छु, एकले अर्कालाई जहिले पनि हात उठाउँ, अप्ठ्यारो पर्दा साथ सहयोग गरौँ। एक दिन यो संसारमा हामी कति दिन रहन्छौँ र एक दिन छोडेर जानै पर्छ। त्यो संसार रहन्जेसम्म एक अर्काको निम्ति हामी सहयोगी बनौँ भनेर मेरो सधैँ त्यो प्रकारको मन हुन्छ, इच्छा हुन्छ। र आगामी दिनमा बाँकी परिवार छ, बाबु छ, नानी छ, परिवार छ, उहाँहरूको परिवारको अवस्थामा अथवा सेवाकाई उहाँ यता गुरुबा पनि हुनेछ। त्यस्तो आवश्यक पऱ्यो भने हामी पास्टर फेलोसिप हामी सधैँ तयार छौँ। परिवारलाई साथ सहयोग, अप्ठ्यारो पर्दा साथ सहयोग गर्नका लागि बाँकी परिवारलाई म यही सान्त्वना दिन चाहन्छु।
उत्साह दिन चाहन्छु। अघि नै धेरै कुराहरू सुन्यौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुको शान्ति, प्रभुको सुरक्षा, प्रभुको आनन्द, प्रभुको अनुग्रह निरन्तर यो परिवारमा रहोस् भनेर यही म कामना गर्छु। र सधैँ यस्तो केही अप्ठ्यारो पर्दा आवश्यक परे खण्डमा यदि फेलोसिपलाई तपाईँले जानकारी गर्नुभयो भने हामी फेलोसिपका साथीहरूले हामी पास्टर सहकर्मीहरू मिलेर उहाँ नभएको भए तापनि उहाँको परिवारको निम्ति हामी केही गर्नु सधैँ हामी तत्पर रहनेछौँ। हस्, धन्यवाद छ। मेरो 2 शब्द यहीँ राख्नेछु। हस्, धन्यवाद। कृष्ण नानी चाहिँ मेरो भान्जी हो। मैले त्यहाँ अस्ति दफनको कार्यमा हामी सेवा गऱ्यौँ, सङ्गति गऱ्यौँ। अनि युनुस बाबु र युनिस नानीलाई देख्दाखेरि एउटा मनमा आएको कुरा, अनि हजुर सरहरू अनि सरको साथीहरू, प्रियजनहरू, तपाईँ दुःख सुखमा सहयोग गर्नेहरूको अगाडि म एउटा कुरा मेरो मनमा भएको कुरा राखौँ भनेर मात्रै उभिएको हुँ। हाम्रो अब बाबु युनुस छन्। अब 12 कक्षाको जाँच सिधेको छ। अब 13-14 पढ्नुपर्छ, ब्याचलर पढ्नुपर्छ, मास्टर गर्नुपर्छ। अनि त्यसको लागि प्रार्थना गरिदिनुहोस्। नानी युनुस त सानै छिन्। अनि नानीलाई देख्दाखेरि मैले पनि यसो विचार गरेको थिएँ, अब नानी सानो छ, युनुस त अब कलेज पढ्दै आफै काम गरेर दुःख गरेर भए पनि पढ्न सक्छ होला। नानीको लागि त केही सोच्नुपर्छ भन्ने मनमा चाहिँ आएको थियो मलाई। त्यही भएर म त्यति जान्ने बुझ्ने मान्छे त होइन, र पनि हजुरको अगाडि केही कुरा हाम्रो बिनु सरसँगै सहमति भएर यो कुरा गर्न लागेको। अनि गएको शनिबार हाम्रो मण्डलीमा पनि मैले स्वर्गमा धन सम्पत्ति थुपार्नुपर्छ भन्ने विषयमा बोलेको थिएँ। मैले सोचेको एउटा कुरा चाहिँ के छ भने हाम्रो नानी युनिसको लागि चाहिँ यसो महिनामा अलिअलि भेटी जम्मा गर्नुपर्छ भन्ने मनमा चाहिँ त्यो दिन मलाई शुक्रबार दिन चाहिँ आएको थियो। यही भएर हाम्रो गुरुबाहरू तपाईँहरूले चिन्नुहुन्छ, सङ्घ संस्थाहरू, अनि बाबु र नानीलाई यसो स्कलरसिपको लागि हजुरहरूले प्रार्थना गरिदिनुहोस्, भनसुन गरिदिनुहोस्। म पनि सक्दो नातिनीको लागि गर्नेछु। नाति त जवान पनि भयो, नाति आफै पढेर पनि काम गरेर पनि पढ्नुहुन्छ। तर नातिनीको लागि चाहिँ हामीले प्रार्थना गरेर यसो सहायता सहयोग गर्न सकौँ भनेर प्रभुसँग प्रार्थना गरिदिनु सरहरू सबैले, है गुरुबाहरू, मित्रहरू सबैले, छोराहरू छोरीहरू जति नै हुनुहुन्छ त्यहाँ सबैलाई, अनि विशेष घर परिवारलाई सबैलाई पनि मेरो जय मसीह टक्राउँदछु। र विशेष गरेर म आजभन्दा मैले चाहिँ करिब 27 वर्ष अगाडि हाम्रो स्वर्गीय पास्टर प्रकाशज्यूलाई प्रभुमा डोर्याउने मौका पाएको थिएँ। अनि र उहाँ चाहिँ साँच्चै नै जेन्युइन प्रभुमा आउनुभएको व्यक्ति हुनुहुन्थ्यो र उहाँको जीवन पूर्ण रूपले परिवर्तन भएकाले उहाँको कारणले पनि धेरैजनाको जीवन परिवर्तन भएको थियो त्यो समयमा, त्यो ठाउँमा, उहाँको आफ्नै गाउँमा। अनि र यहाँ बुबा हुनुहुन्छ, अघि बोल्नुभयो पास्टर नैनाबहादुर बस्नेतजी। अनि सायद उहाँको जीवनमा उहाँले त्यो समयमा पनि 4जना अरू साथीहरू डोर्याएर आउनुभएको थियो। पहिलो दिनमै प्रभुमा डोर्याउनु भएको थियो र त्यसपछि चाहिँ उहाँको स्वयं बुवालाई प्रभुमा ल्याउनु भएको थियो, है त। बुवा यहाँ हुनुहुन्छ। अनि अघि मेरो साथमा हुनुहुन्थ्यो पास्टर नारायण खड्काजी। अनि उहाँले पनि भन्नुभएको थियो हामीलाई हुर्काउने बढाउने पास्टर प्रकाश, अनि पास्टर अनिल, अनि अरू एकजना साथीको नाम लिनुभएको थियो। र आज यो लामो समयसम्म मेरो उहाँसँगको भनौँ न भेटघाट, एउटा सँगै सहकार्यमा काम गर्दै जाँदा, अनि मैले मेरो सेवाकाईमा जतिखेर मैले उहाँले अनुरोध गर्थेँ सेवाकाईको लागि, अनि त्यतिखेर पनि कहिले नाइ भन्नुहुन्न थियो। अनि उहाँले जसरी भन्ने समय निकालेर मलाई एसिस्ट गर्नुभएको थियो र त्यो साह्रै ठुलो कुरो थियो मेरो लागि। र आज उहाँलाई मैले शरीरमा चाहिँ गुमाउन
यहाँनिर गुमाएको छु र तर सबै कुरो परमेश्वरको हातमा छ। अनि अघि नै साथी मित्रहरूले धेरै बोल्नु भएको छ र उहाँ चाहिँ मलाई लाग्छ यो दानियलको पुस्तक 12 अध्यायमा 2 पदमा लेखेको छ। अनि धार्मिकतामा मानिसहरूलाई डोर्याउने व्यक्ति चाहिँ तारा चाहिँ चम्किने छ भनेर। आज हाम्रो पास्टर प्रकाशजी हामी शरीरमा हुनुहुन्न तर मेमोरीमा हुनुहुन्छ होइन। फेसबुक सञ्जालमा पनि धेरैले उहाँको विषयमा उहाँ लेख्नु भएको छ, किनभने देशव्यापी रूपमा उहाँको विद्यार्थीहरू हुनुहुन्छ सेवकाईमा होइन। त्यस कारण ठुलो एकदमै फलवन्तको जीवन जिएर उहाँ आज प्रभुको घरमा जानुभएको छ है। त्यस कारणले विशेष गरेर परिवारजन आफन्तजन जो हुनुहुन्छ होइन। अब अन्त्येष्टिको कार्यको दिन पनि म एकदमै विहल भएर एकदमै म पनि त्यहाँ भ्याइ नभई गएको थिएँ। विशेष गरेर उहाँको परिवारजनलाई सान्त्वना दिन सकिन्छ कि भनेर मेरै उपस्थितिले पनि केही सान्त्वना पायो भने ठुलो कुरा भनेर म गएको थिएँ। अनि यहाँ उहाँको बुवा हुनुहुन्छ, उहाँ पनि आँसुको धारामा उभिनु भएको थियो। त्यस्तो अवस्थामा मैले एकै शब्द भनेर नै मैले उहाँलाई सम्झाउन पाएँ। त्यसै गरेर उहाँको ससुरा बुवा यहाँ हुनुहुन्छ अनि उहाँ पनि एकदमै रुँदै हुनुहुन्थ्यो। अनि त्यो समय मैले उहाँलाई सान्त्वना दिने मौका पाएँ। अनि बहिनीलाई पनि। अन्त जे होस् तपाईँ यतिका धेरैजना त्यो स्मृति सभा अन्त्येष्टि कार्यक्रममा प्लस यहाँ आज आउनुभयो हजुरहरूको उपस्थितिले निश्चित रूपमा उहाँहरू परिवारलाई एकदमै ठुलो सान्त्वना मिलेछ। अनि म आत्मिक बुवालाई पनि एकदमै ठुलो सान्त्वना मिलेको छ। तपाईँ हजुरहरू सबैलाई धेरै धन्यवाद है त। प्रभुले आशीर्वाद दिनुभएको होस् म प्रार्थना गर्नेछु। पिता परमेश्वर तपाईँ हामीहरूको सृष्टिकर्ता पालनहार तारनहार हुनुहुन्छ। अनि हामीलाई तपाईँले सृष्टि गर्नुहुँदाखेरि हामीको दिन गर्नुभएको थियो, हामीको सिमाना तोक्नु भएको थियो यो संसारमा कतिसम्म रहन्छौँ भनेर। र प्रभु हामी सबैको तोक्नु भएको छ। र हाम्रो प्रिय भाइ पास्टर प्रकाशको जीवनमा पनि तपाईँले त्यसरी नै तोकिसक्नु भएको थियो। उहाँको आमाको गर्भमा उहाँको बाबाको कोखमा बाबाको साथमा दिनु हुँदाखेरि नै र प्रभु त्यो समय पुगेको छ। तपाईँ हजुरले आफ्नो अनन्तको राज्यमा स्वर्गीय राज्यमा लानु भएको छ प्रभु धन्यवाद। अनि प्रभु त्यो जुन भजन सङ्ग्रहको अनुसार प्रभु तपाईँको नजरमा कति अनमोल छ उहाँको यो संसारमा तपाईँले उठाउनु भयो प्रभु धन्यवाद। अब विशेष गरेर प्रभु यहाँ सान्त्वना दिनलाई यतिका तपाईँ प्रिय पवित्र जनहरू भेला गर्नुभयो। उहाँको उपस्थितिले हामी शोकित परिवार सबैजनाले सान्त्वना पाएका छौँ। धन्यवाद प्रभु। उहाँहरूलाई नि प्रशस्त आशीर्वाद दिनुहोस् बिन्ती गर्दछु प्रभु धन्यवाद। अनि परिवारमा तपाईँ हुनुहोस् प्रभु। विशेष बहिनीलाई तपाईँको हातमा सुम्पन्छु। उहाँलाई आत्मसंयमको जीवन दिनुहोस्। अनि आगामी दिनहरूमा मण्डलीलाई अझै पनि हौसला दिँदै अगाडि बढाउनमा तपाईँ सहायता गर्नुहोस् न। बाबु छ एनोसलाई तपाईँको हातमा सुम्पन्छु। तपाईँ स्वयंले नै प्रभु बुबाको लक्ष्य उद्देश्यलाई पुरा गर्नका लागि प्रभु एउटा बल एउटा तागत दिनुहोस्, एउटा जोस दिनुहोस् नि त्यो छोरालाई तपाईँको हातमा सुम्पन्छु। सानो नानीलाई युनिसलाई तपाईँको हातमा सुम्पन्छु। तपाईँको अनुग्रहमा बढ्न हुर्कनमा सहायता गर्नुहोस्। यहाँ मृत तपाईँको पवित्र जनहरूको हृदय बोलिसक्नु भएको छ। यो नानीलाई पनि पढाउनमा अगाडि बढाउनमा हामी सबैले प्रभु नानीको प्रति हामी पनि प्रभु साथ छौँ। प्रभु सहायता गर्नुहोस्। अनि विशेष गरी बुवालाई तपाईँको हातमा सुम्पन्छु। अनि ससुरा बा आमा जतिजना सासू हुनुहुन्छ हरेक आफन्त सबैलाई पनि तपाईँको हातमा सुम्पन्छ। तपाईँ हजुरले नै सान्त्वना दिनुहोस्। तपाईँको वचनबाट शक्ति सामर्थ्य दिनुहोस्।